The Headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वती चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर दिजन भट्टराईसँग कुराकानी गर्दै छौं। श्रोता, तपाईको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01592007676, टेलिफोन नम्बर फेरि एकपटक 01592007676 मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौं। सरकारले विपद व्यवस्थापनका लागि पूर्व तयारी गरेको बताए पनि प्रभावकारी हुन सकेको छैन। बाढी पहिरोको कहरले देशका विभिन्न भागमा जनजीवन प्रभावित भएका छन्। विपदका बेला सरकारको काम प्रभावकारी नभएको विषयले संसदमा समेत प्रवेश पाएको छ। मनसुन सुरु हुनु पूर्व नै सरकारले तयारी सुरु गरे पनि घटनाका संख्या झन् किन बढ्न थालेका छन्? लगायत विषयमा आज हामी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर दिजन भट्टराईसँग कुराकानी गर्दै यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। भट्टराईज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मनसुन जन्य विपदका घटनाको अहिलेको अवस्था के छ? अब मनसुन सुरु भए पश्चात अर्थात जेठ 28 गतेदेखि आजको दिनसम्म चाहिँ बाढी र पहिरोबाट हामीले 44 जना हाम्रा प्रियजनलाई गुमाएका छौं भने 3 जना बेपत्ता हुनुभएको छ। त्यसै 55 जना घाइते हुनुभएको छ। 59 वटा घरहरू पूर्ण रूपमा क्षति भएका छन् भने 45 वटा घरहरू चाहिँ आंशिक क्षति भएका छन्। यो बाढी पहिरोले चाहिँ 67 वटा जिल्लाहरू विशेष रूपमा प्रभावित देखिन्छन्। यही बीचमा चाहिँ मनसुनकै अवधिमा चाहिँ चट्याङका पनि धेरै घटनाहरू भएका छन्। चट्याङ लागेर पनि हामीले 19 जना हाम्रा प्यारा मान्छेहरूलाई गुमाएका छौं। यसरी हेर्दाखेरि जेठ 28 अर्थात् मनसुन सुरु भए पश्चातदेखि आजसम्मको दिनमा आइपुग्दाखेरि मनसुन जन्य बाढी पहिरो चट्याङ जस्ता घटनाबाट हामीले 63 जना को मृत्यु भएको छ। 3 जना बेपत्ता हुनुभएको छ भने 90 जना घाइते हुनुभएको छ। अहिलेसम्मको अवस्था यही छ। प्रवक्ताज्यू, जस्तो अब यहाँले यो विवरण चाहिँ भनिरहँदाखेरि हैन, तथ्याङ्क भनिरहँदाखेरि कता कुन क्षेत्रमा चाहिँ बढी क्षति भएको छ? जस्तो नेपालकै पूर्वी क्षेत्रमा कि पश्चिमी क्षेत्रमा हैन, अथवा काठमाडौँ वरिपरिका जिल्लामा कुन क्षेत्रमा चाहिँ बढी प्रभावित भएका छन्? विशेष गरी पूर्वी क्षेत्र अर्थात् कोशी प्रदेश केही प्रभावित देखिन्छ भने अहिले मध्य गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश पनि उत्तिकै प्रभावित देखिरहेको छ। अब पहिरोबाट भएको मानवीय क्षतिको विवरण हेर्ने हो भने शङ्करसभा, ताप्लेजुङ, ओखलढुङ्गा, लमजुङ, कास्की, स्याङ्जा, गुल्मी, बागलुङ, तनहुँ, जाजरकोट र काठमाडौँ समेतबाट पनि हामीले मानवीय क्षति भएको छ। अब बाढीको कारणले हेर्ने हो भने बाढीबाट पनि मोरङ, दाङ, कोइराली, काभ्रेपलाञ्चोक, उदयपुर, पाल्पा, चितवन, दोलखा जस्ता जिल्लाहरू पनि प्रभावित भएका छन्। अहिले विशेष गरी हिजोदेखि चाहिँ पश्चिमी नेपाल अथवा सुदूरपश्चिम प्रदेशको चाहिँ कोइराली, कञ्चनपुरमा चाहिँ ठूलो वर्षा भइरहेको छ, जसको कारणले गर्दा महाकाली नदीको बाढ पनि धेरै बढेको छ। यसरी हेर्दा पश्चिम क्षेत्र पनि प्रभावित देखिन्छ। अहिले अब यो केही दिन लगातार वर्षासँगै चाहिँ हैन, अब धेरै जनजीवन पनि प्रभावित भएको छ। घरमा बाढी पसेको छ मान्छेहरूको। अब योभन्दा अगाडि नै सरकारले चाहिँ मनसुन सुरु हुनुभन्दा अगाडि नै मनसुन जन्य विपदका घटना न्यूनीकरण गर्ने उद्देश्यले एउटा चाहिँ गठन गरेको थियो हैन। त्यो समिति गठन गरेको थियो अथवा विभिन्न क्षेत्रका जनशक्ति समेटेको एउटा समिति गठन गरेको थियो। प्रतिकार्य कमान्ड पोस्ट हैन, त कमान्ड पोस्ट नै निर्माण गरेको थियो। त्यसले काम गर्न नसकेको हो हैन। त्यसरी भन्यो भने त्यो सही विश्लेषण हुन सक्दैन। वास्तवमा यो मनसुन भनेपछि स्वाभाविक रूपमा पनि विगतका वर्षमा पनि विभिन्न किसिमका क्षतिहरू हुने गरेका थिए। यो वर्ष चाहिँ हामीले विगतको वर्षबाट पाठ सिकेर प्रभावकारी समन्वयलाई अभिवृद्धि गर्नको निम्ति मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्ट भनेर गृह मन्त्रालयको विपद तथा द्वन्द व्यवस्थापन महाशाखा प्रमुखज्यूको संयोजकत्वमा प्रतिकार्यमा खटिने संघीय सरकारका मन्त्रालयहरू, विभागहरूका प्रमुखहरू, महानिर्देशकहरू भएको कमान्ड पोस्ट निर्माण गर्यौं। त्यसले चाहिँ प्रभावकारी प्रतिक्रिया गर्नको निम्ति समन्वय गर्नको निम्ति एकदमै राम्रो काम गरेको छ। वास्तवमा अहिले जुन ढंगको बाढी वर्षाको घटनाहरू भइरहेका छन्, यदि हामीले प्रभावकारी रूपमा यो समन्वयलाई अगाडि नबढाएको भए हामीले भन्दा धेरै क्षति हुनुपर्ने अवस्था हुन सक्थ्यो, जसलाई हामी रोक्न सकेका छौँ। किनकि उदाहरणको रूपमा भन्न सकिन्छ, जस्तै सशस्त्र प्रहरी बलहरूले प्रभावकारी रूपमा काम गरेको कारणले गर्दा गैराकोट नगरपालिकामा चाहिँ दुईजना चाहिँलाई गोताखोरले बग्दै गरेका मान्छेलाई गोताखोरले सकुशल उद्धार गरेको छ। मकनपुर गढीमा चाहिँ कृषि डाँडामा दुईजनाको त्यस्तै गरी एकदमै अप्ठ्यारो अवस्थामा उद्धार गरेको छ। भरतपुरका विभिन्न इलाकामा चाहिँ 58 जनालाई उद्धार गरेको छ भने त्यस्तै गरी सिराहा जिल्लाको बलान खोलाले जोखिममा परेका 6 जनाको उद्धार भएको छ। यसरी हेर्ने भने धेरै मान्छे दाङमा पनि सशस्त्र प्रहरी बलले चाहिँ विभिन्न ठाउँमा गरी 28 जनाको सकुशल उद्धार गरेको छ। यसरी हेर्दा काठमाडौँको नि बागमती नदी थापाथली क्षेत्रमा सुकुम्बासी बस्तीमा बाढी प्रवेश गरेको थियो, त्यहाँबाट पनि सशस्त्र प्रहरी बलले चाहिँ सकुशल उद्धार गरेको छ। यसरी हेर्दाखेरि यदि हामीले प्रभावकारी रूपमा समन्वयलाई अगाडि नबढाएको भए हामीले हाम्रा प्रियजनहरू गुमाउनु पर्ने अवस्था हुन्थ्यो। त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपमा 1 जनाको पनि गुमाउनु पर्ने अवस्था प्रियकर कुरा त होइन, तथापि पनि हाम्रो प्रभावकारी प्रतिक्रियाको कारणले गर्दाखेरि हामीले यसलाई अहिलेसम्म व्यवस्थापन गर्न सकिरहेकै छौँ भन्ने लागेको छ। सरकारले जहिले पनि यो मनसुन जन्य विपदका घटनामा हामी एकदम प्रभावकारी रूपमा काम गरिरहेका छौँ भनेर चाहिँ दाबी गर्छ हैन। अब सरकारसँग जोडिएका विभिन्न जस्तो अब यो मनसुन सुरु हुनु पूर्व नै तयार गरिएको मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्ट जस्ता अब यस्ता विभिन्न समिति अथवा कमिटीहरूले चाहिँ त्यसरी चाहिँ हामीले प्रभावकारी रूपमा चाहिँ काम गरिरहेको दाबी गरिरहँदाखेरि पनि चाहिँ हामीले धेरै क्षति बेहोर्नुपर्छ हैन, धनजनकै क्षति बेहोर्नुपर्छ। केमा चाहिँ काम गर्न नसकेको अहिले पनि यो बाढी अनि पहिरो कुन चाहिँ बढी जोखिम भयो त? स्वाभाविक रूपमा विपद भनेको अनपेक्षित नै हुन्छ र सामान्यतया अझ हाम्रो जस्तो भौगोलिक जटिलता विकटता भएको देशमा सीमित स्रोत साधन भएको मुलुकमा जनशक्तिहरू पर्याप्त तालिम प्राप्त जनशक्ति लगायत हामीसँग विविध चुनौतीहरू विद्यमान रहेको अवस्थामा चाहिँ प्रभावकारी प्रतिक्रिया स्वाभाविक रूपमा चुनौतीपूर्ण देखिन्छ नै। तथापि पनि हामीसँग उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गरेर नै बाढी पहिरोबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न प्रयासरत छौँ। अहिले नेपालको सन्दर्भमा हेर्नुपर्दा पहिरो चाहिँ बढी चुनौतीपूर्ण देखिन्छ। वास्तवमा बाढीको निम्ति चाहिँ हामीले पूर्व चेतावनीमूलक प्रणालीहरू जडान गरेका छौँ, साइरनहरू ठाउँ ठाउँमा जडान गरेका छौँ। अब के अरे ठुला नदीका तटीय क्षेत्रहरूमा चाहिँ त्यहाँका जनतालाई चाहिँ अलर्ट हुनको निम्ति चाहिँ हामीले मेसेज पठाउने व्यवस्था मिलाएका छौँ। यसरी सबै निकायको सहकार्यमा तिनै तहको सरकारको सहकार्यमा बाढीबाट हुने क्षतिलाई चाहिँ हामीले अपेक्षित रूपमा न्यूनीकरण गर्न सकेको छौँ भने पहिरो चाहिँ कस्तो हो भने पहिरोको घटनाहरू चाहिँ अब बारम्बार भुइँचालो गइरहेको, त्यसले गर्दा हाम्रा पहाडी क्षेत्रहरू चाहिँ छ्याछ्या परिरहेका हैन, त्यहाँ चिरा परेको अवस्था, त्यसलाई चाहिँ यहाँका जो आफू घरमा बस्नुहुन्छ उहाँहरूले चाहिँ अझै अपेक्षित रूपमा चाहिँ उहाँहरू त्यसमा सावधान नहुँदा पनि यस्ता घटना घटेका छन्। पक्कै पनि हामीले गर्नुपर्ने कामहरू हुन सक्थे, तथापि पनि हामीले हाम्रो स्रोत र साधनको चाहिँ अधिकतम उपयोग गरेर नै अहिलेको यो घटनाहरूलाई न्यूनीकरण गर्न सकेका छौँ। अब हेर्नुपर्दा भारत अब एकदमै स्रोत साधन युक्त उच्च जनशक्ति भएका मुलुकहरूमा पनि विपदका घटना हुन्छन्, त्यहाँ पनि मानवीय क्षतिहरू हुन्छन् नै। त्यस कारणले गर्दाखेरि विपद भनेकै यस्तै हो, यसबाट चाहिँ हामीले अधिकतम प्रयास गर्दा गर्दै कहीँ न कहीँ क्षति हुने नै गरेको छ। तथापि पनि हामीले गरेको प्रयासमा सबैले साथ दियौँ भने अझै यसलाई प्रभावकारी बनाउन सकिन्छ। भनेपछि बाढीबाट हुने क्षति न्यूनीकरण गर्न सकेको सरकारको दाबी छ, तर पहिरोबाट चाहिँ अब गर्न नसकिने रहेछ भन्ने कुरा हो? होइन, नसकिने भन्ने कुरा भएन, चुनौतीहरू व्यापक छन्। वास्तवमा यो बिचमा चाहिँ धेरै परिघटना, अघि मैले भने पहाडी क्षेत्रमा बारम्बार भुइँचालो गइरहेको छ, त्यस कारण हामीले पहिरोको धेरै ठाउँमा अध्ययन गरेका छौँ, धेरै मान्छेहरूलाई चाहिँ अध्ययन गरेका ठाउँ, जोखिमपूर्ण पहिचान गरेका ठाउँ, धेरै ठाउँबाट चाहिँ हामीले त्यहाँ अस्थायी पानी पर्ने थाहा पाउने बित्तिकै अब ठुलो वर्षा हुन्छ भन्ने थाहा पाउने बित्तिकै त्यहाँ चाहिँ जोखिमपूर्ण ठाउँ भनेर पहिचान गरेका ठाउँका धेरै मान्छेहरूलाई स्थानीय विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समितिको समन्वयमा चाहिँ सुरक्षित ठाउँहरूमा स्थानान्तरण गरेको कारणले गर्दा पनि हामीले धेरै चाहिँ जनधनको क्षतिलाई न्यूनीकरण गर्न सकेका छौं। त्यस कारणले गर्दाखेरि पक्कै पनि यो पहिरो भनेको कुरा चाहिँ एकदमै अनपेक्षित पनि हुन्छ कहिलेकाहीँ। त्यस कारणले गर्दा कहिलेकाहीँ सोचे अनुसार हामीले प्रति त्यसलाई पहिले मान्छेहरूलाई बताउन नसकेको हुन सक्छ। तथापि पनि हामीले जति प्रयास गरेका छौं त्यो प्रयासहरूबाट चाहिँ हामीले अझै धेरै व्यक्तिहरूलाई धेरै जनधनको क्षतिलाई हामीले न्यूनीकरण गर्न सकेका छौं भन्ने नै हो। सांसदहरूले पनि सरकारको काम चाहिँ प्रभावकारी हुन सकेन भनेर सदनमै पनि आलोचना गरेका छन् नि त। हैन, स्वाभाविक रूपमा जनताको अपेक्षाहरू जनताको प्रतिनिधित्व गर्ने माननीय जीहरूले यस्ता विषयमा चासो राख्नु, सरकारलाई झकझक्याउनु, हैन सरकारले गरेका कामहरूको विषयमा अझ सजग गराउनु, यो कुरामा हामी यसलाई सकारात्मक रूपमा लिनुपर्छ। हामीले अझ यसले अझ जिम्मेवार भएर अझ प्रभावकारी रूपमा काम गर्नुपर्छ भन्ने कुरा यसले देखाउँछ। यो विषयमा त सिङ्गो प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृह उप प्रधानमन्त्री एवं गृहमन्त्रीज्यू पनि एकदमै संवेदनशील हुनुहुन्छ। जस्तै हिजैको दिनमा पनि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा माननीय उप प्रधान एवं गृहमन्त्रीज्यू स्वयं उपस्थित भएर सम्पूर्ण जिल्लाहरूको रिपोर्टिङ दिनुभयो। प्रमुख जिल्ला अधिकारीसँग उहाँहरूले वस्तुगत अवस्थाको बारेमा जानकारी लिनुभयो। त्यहाँका जोखिमहरूको ठाउँमा जोखिमहरू के छन् भन्ने कुरा पहिचान भएका ठाउँहरूमा चाहिँ प्रभावकारी प्रतिक्रिया गर्नको लागि निर्देशन दिनुभयो। अब त्यस्तै माननीय प्रधानमन्त्रीज्यूसँग पनि त्यहीँ बसेर रिपोर्टिङ हुने काम भयो। माननीय प्रधानमन्त्रीज्यू पनि एकमा चासो राखिरहनु भएको छ। यसरी माथिल्लो राजनीतिक नेतृत्वबाट नै यो विषयमा गम्भीरतापूर्वक चासो राखिएको, सोही अनुरूप व्यवस्थापकीय प्रशासनिक नेतृत्वबाट पनि सोही अनुसारको कार्य भइरहेको, जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूहरू, सुरक्षाकर्मीहरू रात दिन नभनिकन अहोरात्र खटिरहनु भएको छ। स्थानीय विपद व्यवस्थापन समितिका पदाधिकारीहरू लागिरहनु भएको छ। प्रदेश सरकार सबैजनाको प्रभावकारी परिचालनकोबाट नै हामीले पक्कै हामीले चाहिँ यति ठुलो, यो त एकदमै ठुलो वर्षा भइरहेको थियो, यो ठुलो वर्षाबाट पनि हामीले अपेक्षित रूपमा नै प्रतिकार्य गरिन सकिरहेको छौँ भन्ने नै हाम्रो विश्लेषण हो। प्रवक्ताज्यू, यो अब अहिलेसम्म पनि हैन अब 63 जनाको मृत्यु भइसकेको छ भनेर यहाँले नै भन्नुभयो हैन। गत जेठ 28 यता चाहिँ 63 जनाले ज्यान गुमाइसक्नु भएको छ यो विपदजनक घटनाबाट। अब त्यसमा बाढी, पहिरो, चट्याङ पर्यो हैन। गत वर्षको यही अवधिको तुलनामा अहिलेसम्मको क्षतिको अवस्था के छ, बढ्यो कि घट्यो? अब गत वर्ष चाहिँ स्वाभाविक रूपमा सर्वरभन्दा कम वर्षा हुने आकलन गरिएको थियो र वर्षा नै स्वाभाविक रूपमा कम भएपछि पक्कै पनि घटनाहरू कम भएका हुनुपर्छ। अहिले मसँग गत वर्षको तथ्याङ्क मेरो हातमा यहाँ त छैन, त्यस कारणले गर्दा मैले तुलना समयकै तुलना गरेर भन्न सकिनँ। तथापि पनि गत वर्षको मनसुनी प्रवृत्ति र यो वर्षको मनसुनी प्रवृत्तिमा फरक छ। त्यस कारणले गर्दा पनि स्वाभाविक रूपमा बाढीका घटनाहरू बढेका छन्, भारी वर्षाहरू भएका छन्, छोटो अवधिमा एकदमै ठुलो वर्षाहरू भएका छन्। त्यस कारणले गर्दाखेरि 24 घण्टामा 400 मिलिमिटरभन्दा बढी वर्षा हुनु भनेको एकदमै ठुलो वर्षा हो। यस्ता घटनाहरू भएका छन्। त्यस कारणले गर्दा यस्ता वर्षाहरूमा पनि हामीले जुन ढङ्गले प्रतिक्रियालाई प्रभावकारी बनाउन सकेका छौँ, यो चाहिँ सबै निकायको प्रभावकारी समन्वय, सबैजना चाहिँ यसमा एकदमै संवेदनशील भएर नै यो कुरा गर्न सकेका छौँ भन्ने नै हो। अब विभिन्न क्षेत्रको जनशक्तिसँग चाहिँ समन्वय गरेर यहाँले प्रतिकार्यका कामहरू गरिराख्नु भएको छैन, यहाँले पनि विश्लेषण गर्नुहुन्छ होला नि त। जस्तो अब यत्रो धेरै क्षति हुनुमा चाहिँ के छ त, जस्तो सर्वसाधारणमा चेतना नपुग्या हो कि हैन, खटाइएको जनशक्तिले थप प्रभावकारी काम गर्न नसकेको हो कि के लाग्छ यहाँलाई? जस्तो अब कतिपय अवस्थामा चाहिँ बाढी आइरहेको हुन्छ, बाढीमा बगिरहेको त्यो यसो काठ दाउरा निकाल्न पनि सर्वसाधारणहरू खोलामा नदीमा पसिराख्नु भएको हुन्छ कि त्यो बाढीसँगै आएको काठ दाउरा निकाल्नको लागि हैन। सर्वसाधारणमा जनचेतना पनि कमी हो कि, अथवा थप प्रभावकारी रूपमा काम गर्न नसक्या हो कि खटाइएको जनशक्तिले, के छ यहाँहरूको विश्लेषण चाहिँ? पहिलो कुरा त पुरै हरेक विपदमा चाहिँ विपदको संवेदनशीलता आम जनताहरूलाई जानकारी हुनुपर्छ। विपदको संवेदनशीलता बुझ्न सकिएन भने विपदबाट हुने क्षतिलाई न्यूनीकरण गर्न गाह्रो हुन्छ। त्यस कारणले गर्दा हाम्रो चाहिँ ती जनताहरूमा बाढी पहिरोको संवेदनशीलता, विपदको संवेदनशीलता पनि कमी छ। जसको कारणले गर्दाखेरि पनि जनधनको क्षति भइरहेको छ, एउटा कुरा। अर्को कुरा चाहिँ हाम्रो भौगोलिक बनावट पनि एकदमै विषम खालको छ हैन बारम्बार भुइँचालोले गर्दाखेरि यहाँको जमिन छेदविच्छेद भएको छ त्यसकारणले पहिरो घटनाहरू बढिरहेका छन् त्यसकारणले गर्दाखेरि पनि अलिकति बढी बाढी र पहिरो घटना बढिरहेका छन् यो जुन ढंगले चुनौतीहरू बढिरहेका छन् त्यही अनुकूलको सरकारले योजनाबद्ध रूपमा काम नगरेको भएदेखि त स्थिति अत्यन्तै भयावह हुने थियो त्यसकारणले गर्दा यो चुनौतीहरूको संवेदनशीलता बुझेर नै प्रभावकारी प्रतिक्रिया गर्नको निम्ति कार्ययोजना बनाउने सबै निकायहरू स्वचालित रूपमा परिचालन हुने ढंगले कार्य गर्ने काम गरिरहेको छ। प्रवक्ताज्यू म यहाँलाई कार्यक्रममा केही बेर रोक्न चाहन्छु। हाम्रो कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमा पनि रहिदिन आग्रह गर्दछु। आज हामी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजान भट्टराईसँग कुराकानी गरिरहेका छौं। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौं। अहिलेलाई भने पालो भएको छ ब्रेकको। श्रोता यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। आज हामी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजान भट्टराईसँग कुराकानी गरिरहेका छौं। म आजका हाम्रा अतिथिलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। प्रवक्ताज्यू यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ। धन्यवाद। अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु। श्याम खतिवडा हुनुहुन्छ सुनसरी इनरवाबाट। उहाँले चाहिँ प्रतिकार्यात्मक काम पूर्व तयारी किन हुँदैन, राहत काम पनि निकै सुस्त छ, यस्तो अवस्थामा तीनवटै सरकारको काम कसरी तीनवटै सरकारले काम गरिरहेका छन् भनेर उहाँले सोध्नु भएको छ। हैन, वास्तवमा भन्नु भने विपद आफैमा अनपेक्षित विषय हो। त्यसकारणले गर्दाखेरि नै हामीले यसको प्रभावकारी प्रतिक्रिया गर्नको निम्ति राष्ट्रिय कार्ययोजना बनाएका छौँ। राष्ट्रिय कार्ययोजनामा सबै निकायको भूमिकाहरू स्पष्ट गरिएको छ र सबै निकायहरू स्वचालित रूपमा परिचालित हुनुपर्छ। विशेष गरी राहत र उद्धारको कार्यहरूमा चाहिँ उद्धारको कार्यमा जिल्ला विपद व्यवस्थापन समिति सुरक्षा निकायहरू बढी क्रियाशील हुनुहुन्छ भने राहतको काममा चाहिँ जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिहरू क्रियाशील हुनुहुन्छ। उहाँहरूले हामीलाई अहिलेसम्म प्राप्त जानकारी अनुसार सबै कुनै पनि ठाउँमा राहत नपाएर हामीलाई अप्ठ्यारो परेको छ भन्ने हामीलाई जानकारी प्राप्त छैन। अब यदि काहीँ कतै कसैको कुनै कारणले कमजोरी छ, काहीँ ढिलासुस्ती भयो भने त्यो विषय थप सुधार गर्नुपर्ने विषय हुनसक्छ। तर अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ त्यति त्यो ढिलो भएकै कारणले, राहतहरू ढिलो भएको कारणले, प्रभावकारी प्रतिक्रिया नभएकै कारणले चाहिँ ठुलो समस्या आएको भन्ने जानकारी छैन। अर्का श्रोता हुनुहुन्छ मुक्ति दाहाल सुनसरी रामधनीबाट। उहाँले चाहिँ विपदमा परिसकेका पीडितहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न समेत लापरवाही भएको पाइएको छ, व्यवस्थापनमा सरकारको खासै ध्यान नगएको हो भनेर सोध्नु भएको छ। व्यवस्थापनमा तिनै तहका सरकारहरूको प्रभावकारी समन्वय जरुरी पर्छ। विशेष गरी स्थानीय आवश्यकता बमोजिम स्थानीय सरकारहरूले कहाँ कहाँ जोखिमपूर्ण ठाउँहरू छन् र कहाँ चाहिँ उहाँहरूलाई अस्थायी रूपमा सेल्टरमा राख्न सकिन्छ भन्ने कुराको पहिचान गर्नुहुन्छ र सोही अनुरूप उहाँहरूले सक्ने भए उहाँहरूले नै गर्ने र उहाँहरूले नसकेको अवस्थामा प्रदेश सरकार र संघीय सरकार अथवा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा अनुरोध गर्ने कार्य हुन्छ। यसरी अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिले जोखिमपूर्ण स्थानमा रहेका बस्तीहरूमा रहनुभएका जनसमुदायहरूलाई यो मनसुनको अवधि अथवा ठुलो वर्षा हुन्छ भनेर जल तथा मौसम विज्ञान विभागले जानकारी गराए पश्चात उहाँहरूलाई अस्थायी सेल्टरको रूपमा व्यवस्थापन गरेको छ। धेरै ठाउँमा व्यवस्थापन गरेको हामीलाई जानकारी प्राप्त छ। त्यसकारणले गर्दाखेरि पनि धेरै ठुलो जनधनको क्षति हुनबाट बचेको अवस्था हो। अर्का श्रोता हुनुहुन्छ तुलसी पुरी धनकुटाबाट। उहाँले चाहिँ अनुत्पादक क्षेत्रको खर्च घटाएर सरकारले विपदको जोखिममा रहेकाहरूलाई मनसुन सक्रिय हुनु अगावै व्यवस्थापनमा किन ध्यान दिँदैन भनेर सोध्नु भएको छ। उहाँले पक्कै पनि अनुत्पादक क्षेत्र घटाएर अब विश्वकै नेपालको मात्र होइन विश्वकै एकदमै महत्त्वपूर्ण इस्युको रूपमा रहेको विपद व्यवस्थापनको कार्य जो विपद जोखिम न्यूनीकरणको कार्यमा ठुलो लगानी जरुरी छ भनेर हामीले बारम्बार विभिन्न फोरमहरूमा छलफल चलाइराखेकै छौँ। सरकारले पनि त्यही भनेर पनि अहिले यसमा लगानी अभिवृद्धि गर्ने काम गरिराखेको छ। त्यसकारणले गर्दा यो उहाँको सुझाव एकदमै सराहनीय छ र यो प्रति हामी एकदमै आभारी छौँ र यो काम यो सुझाव अनुसारै आगामी दिनमा कदमहरू अगाडि चालिनुपर्छ। अर्का श्रोता हुनुहुन्छ कृष्णबहादुर श्रेष्ठ एकान्त कुना काठमाडौँबाट। उहाँले चाहिँ बाढीले प्रायजसो खोला किनारा छेउछाउमा बितण्डा मचाउने र क्षति गर्ने गर्दछ। हरेक वर्षको स्थिति दोहोरिन नदिन सरकारले खोला किनारामा आश्रय लिएर बसेका मानिसलाई चाहिँ व्यवस्थापन किन गर्न सकिरहेको छैन भनेर सोध्नु भएको छ। एकदमै सही प्रश्न हो। वास्तवमा खोलामा हामीले घर बनाएको हो कि खोला चाहिँ घरतिर पसेको भन्ने बहस चाहिँ महत्त्वपूर्णै छ। त्यस कारणले गर्दाखेरि पक्कै पनि खोलाको राइट अफ वे भन्छ, खोलाको राइट अफ वेमा चाहिँ घरहरू कुनै पनि संरचनाहरू बनाइनु हुँदैन। अब बनाइएका संरचनाहरू छन् भने पक्कै पनि बाढीको जोखिममा उहाँहरू पर्नुहुन्छ। त्यस कारणले गर्दा यो विषयमा आगामी दिनमा पक्कै पनि बहस र छलफल हुन्छ र यी कुराहरू न्यूनीकरण गर्नुपर्छ, यस्तो हुनु हुँदैन भन्ने कुरामा हामी स्पष्ट नै छौँ। अन्त्यमा मेरो जिज्ञासा राख्न चाहन्छु प्रवक्ताजी, जस्तो यहाँले अघि हाम्रो कुराकानीकै क्रममा चट्याङ पनि पछिल्लो समय चाहिँ यो विपद जोखिमको एकदम मुख्य चुनौतीको रूपमै देखिएको छ भनेर भन्नुभयो होइन। चट्याङबाट क्षतिको अवस्था के छ अहिलेसम्म? होइन, चट्याङ एकदमै महत्त्वपूर्ण चुनौतीको रूपमा देखिएको छ। खासमा यो चट्याङको क्षेत्रमा हामीले धेरै चासो नराखेको, अहिलेसम्म धेरै चासो नराखेको क्षेत्र हो। वास्तवमा यसको अध्ययन अनुसन्धान धेरै गरिनु जरुरी छ। चट्याङबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्नको निम्ति जनचेतना अभिवृद्धि गर्ने काम गरिनु जरुरी छ। यसको निम्ति चाहिँ पक्कै पनि हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण स्थापना भए पश्चात यस क्षेत्रमा हामीले जनचेतनामूलक कार्यक्रमदेखि लिएर यसको अध्ययन अनुसन्धान अगाडि बढाएका छौँ। यसलाई चट्याङको दरलाई न्यूनीकरण, चट्याङबाट हुने मानवीय क्षतिलाई न्यूनीकरणै गर्ने गरीको विशेष कार्ययोजना बनाएरै विशेष कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने कुरा हामी स्पष्ट छौँ र आगामी दिनमा यो कुरामा हामी विशेष चासो र सजग भएर अगाडि बढ्छौँ। अन्त्यमा अब अहिले पनि बाढी पहिरोको कहर नै छ होइन। विभिन्न क्षेत्रमा चाहिँ नेपालका विभिन्न क्षेत्रमा गाउँमा बस्तीमा बाढी पसिरहेको छ, एकदम धेरै जनजीवन प्रभावित भएको छ। के भन्न चाहनुहुन्छ यहाँ सर्वसाधारणलाई? पक्कै पनि यो विपदजन्य कुराहरू कुनै एउटा निकाय अथवा कुनै सरकारको एउटा संस्था अथवा एउटा तहको सरकार होइन, सरकार मात्रै होइन, तिनै तहका सरकारहरू, तिनै तहका सरकारको प्रभावकारी समन्वय, त्यसका साथै विभिन्न विकास साझेदार हजुर जस्तो मिडियाहरू, सबैको साझा प्रयासबाट हामीले विपदका जोखिमहरूलाई घटाउन सक्छौँ, विपदबाट हुने क्षतिलाई न्यूनीकरण गर्न सक्छौँ। जनताहरूमा उत्तिकै सचेतना जरुरी पर्छ। त्यस कारणले गर्दा एउटा निकायले काम गरेन भनेर कसैमाथि दोषारोपण गर्नुभन्दा पनि हामी सबै यसमा जिम्मेवार छौँ र हामी सबैले प्रभावकारी रूपमा यसमा काम गर्नुपर्छ भनेर लाग्नुपर्छ। पक्कै पनि सरकार भनेको सरकारले गरेका कामहरू चाहिँ नेतृत्वदायी हुन्छन् र सरकारकै नेतृत्वमा सबै चाहिँ परिचालित हुनुपर्छ। त्यस कारणले गर्दा स्थानीय जनसमुदायले जुन ढङ्गले साथ र सहयोग दिइराख्नु भएको छ, उहाँहरू जुन ढङ्गले प्रतिकार्यमा लाग्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरी सुरक्षाकर्मीहरू रात दिन नभनिकन खटिरहनु भएको छ, उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ भने सिडिओ साहबहरू पनि हामी राति 12-1 बजीसम्म फोन गर्दाखेरि पनि एकदमै हामी त खटिरहेछौँ, यस्तो भइरहेछ भनेर जानकारी गराइराख्नु भएको छ। उहाँहरू यसरी लागिरहनु भएको छ। त्यस कारणले गर्दा हामी सबैले सकारात्मक सोचका सहित गरेको कामहरूको हामीले मुक्त कण्ठले प्रशंसा गर्दै क्यारे काहीँ भएका कमी कमजोरीहरूप्रति सजग र सचेत बनाउन सक्यो भने पक्कै पनि यस वर्ष यति ठुलो पानी वर्षा र हुँदै गर्दाखेरि पनि हामी यसको क्षतिलाई न्यूनीकरण गर्न सक्छौँ। कमभन्दा कम जनधनको क्षतिबाट हामी यो मनसुनलाई व्यवस्थापन गर्न सक्छौँ भन्ने नै हो। हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यहाँले कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद। हस्त, धेरै धेरै धन्यवाद। आज हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईसँग कुराकानी गऱ्यौँ। कार्यक्रम सुनेर साथ दिनुहुने, जिज्ञासा राखेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।